नेपाल बहुप्रकोप भएको मुलुक। बर्खामा बाढी पहिरोको जोखिम, हिउँदमा शीतलहरको जोखिम, गर्मीमा आगलागीको जोखिम, भुइँचालोको जोखिम त जहिले पनि। जोखिम नै जोखिमसँग जुधिरहेको छ नेपाल, जसको पछिल्लो उदाहरण सन् 2015 को महाविनाशकारी भुइँचालो हो। त्यसबेला 9,000 भन्दा बढीको मृत्यु भएको थियो भने अरबौंको क्षति भएको थियो। बाढी पहिरोको जोखिम त नियमित जस्तो नै छ। हरेक वर्ष दर्जनौं मानिसको मृत्यु हुन्छ। यी र यस्ता जोखिमसँग जुझ्न नेपालसँग न त प्रभावकारी नीति नियम थियो, न त कार्यान्वयन नै राम्रो थियो। 2 वर्ष अघिसम्म पनि हामीसँग 35 वर्ष अघिको उद्धार तथा राहत केन्द्रित ऐन मात्र थियो, जसको नामै दैवी प्रकोप उद्धार ऐन हो। यसको अर्थ प्रकोप दैवको लीला हो, सके उद्धार र राहतको काम गर्ने, नसके भगवान भरोसा। यस्तो परिस्थितिमा लामो संघर्ष र कसरतपछि सन् 2017 मा बल्ल नयाँ ऐन बन्यो, जसले पहिलो पटक विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका सबै चरणलाई आत्मसात गरेको छ। साथै केन्द्रदेखि समुदायसम्मको भूमिका र जिम्मेवारी सहितको प्रावधान समेटिएको छ। ऐन त बन्यो, तर यसको कार्यान्वयन प्रभावकारी हुन सकेको थिएन। ऐनको भावना अनुसार बन्नुपर्ने नियमावली बनाउने त सुरसार नै थिएन। प्रदेश र स्थानीय सरकारले कानून बनाएका थिएनन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बनेको थिएन। नयाँ ऐनले प्रदेशलाई अधिकार नदिएको भन्दै प्रदेश सरकारले विरोध गरिरहेका थिए। प्राधिकरणलाई पनि स्वायत्त, व्यावसायिक तथा अधिकार सम्पन्न बनाउने प्रावधान ऐनमा नभएको भन्दै सरोकारवालाहरू असन्तुष्ट थिए। स्थानीय सरकार के गर्ने, कसरी गर्ने भन्ने अलमलमा थियो। धेरै कुरा सिक्नुपर्ने तथा सुरुवात गर्नुपर्ने अवस्था थियो। हामीले यही कुरालाई आत्मसात गर्यौं र यी सबैमा परिवर्तन सम्भव छ भन्ने लाग्यो। त्यसैले नेपालको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा लामो समयदेखि सहयोग तथा सहकार्य गर्दै आएको अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID र अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM तथा मिडिया हेल्पलाइन बीच सहयोग, साझेदारी तथा सहकार्यको सुरुवात गरियो। कार्यक्रम टक अफ द टाउन मार्फत नेपालको निजी क्षेत्रको पहिलो राष्ट्रिय टेलिभिजन इमेज च्यानलबाट विगत 8 वर्षदेखि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा निरन्तर प्रसारण भइरहेको कार्यक्रम टक अफ द टाउन मार्फत मिडिया एडभोकेसी सुरु गरियो, जुन हरेक शनिबार बेलुकी 8:30 बजे र 11:30 बजे तथा आइतबार दिनको 12:30 बजे प्रसारण हुन्छ। नमस्कार, म जगदीश खरेल। 52 भागको श्रृंखला प्रसारण सकिएको यो 1 वर्षको अवधिमा नीति नियम तथा कार्यान्वयनको सन्दर्भमा केन्द्रदेखि प्रदेश हुँदै समुदाय तहमा धेरै परिवर्तन भएका छन्। ऐन 2074 सालमा बन्यो, तर करिब 1 वर्ष भइसक्दा पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी नियमावली बन्न सकेको थिएन।
राष्ट्रिय प्राधिकरण गठनको त सुरसार नै थिएन। हामीले गृहमन्त्रीलाई सोध्यौं। त्यो गृह कार्य अगाडि बढिरहेछ, अब छिटै नै नियमावली बनेपछि प्राधिकरणको पनि गठन हुन्छ। गृह सचिव प्रेम कुमार राईसँग त नियमावली तथा प्राधिकरण गठनको सन्दर्भमा लिखित नै प्रतिबद्धता माग्यौं। विपद जोखिम न्यूनीकरण नियमावलीको मस्यौदा अन्तिम चरणमा पुगेको छ। त्यसलाई श्रावण 15, 2075 भित्रमा नेपाल सरकार मन्त्री परिषदमा पेश गरिने। 3. विपद सम्बन्धी प्राधिकरणको गठन स्वायत्त र सशक्त बन्नेछ। हामीसँगको प्रतिबद्धतापछि नियमावली केही अघि बढेको थियो, तर फेरि कानून मन्त्रालयमा लामो समय अड्किएर बस्यो। हामीले कानून मन्त्रीलाई सोध्यौं। अहिले यो जोखिम न्यूनीकरणसँग सम्बन्धित विषय पनि हामीले आफ्नो प्रदेशभित्र प्रदेश सरकारको उसको तजविजमा, उसको अधिकारमा, उसको योजनामा सम्पन्न हुने गरी नै अधिकार चाहिँ दिनुपर्छ भन्ने कोणबाट हामी अगाडि बढेका छौँ। सरकारका प्रवक्तालाई नियमावली तत्काल मन्त्री परिषदबाट पारित गर्न लिखित प्रतिबद्धताका लागि आग्रह गर्यौं। प्राकृतिक जोखिम तथा विपद न्यूनीकरण र व्यवस्थापन सम्बन्धी नियमावली आम जनताको सुरक्षा र विपदमा सहजै राहत उपलब्ध गराउने गरी जारी हुनेछ। सरकारबाट प्रतिबद्धता त आयो, तर विभिन्न सरोकारवाला निकाय मार्फत हामीले दबाब दिइ नै रह्यौं। हामीले गृह मन्त्रालयलाई फेरि पनि ताकेता गर्यौं। अन्य सरोकारवाला निकाय बीचको अन्तर्क्रियामा समेत हामीले यो विषयलाई प्राथमिकताका साथ उठायौं। हामीले प्रश्न गर्न छोडेनौं। कानून मन्त्रालयको उसको रायसहित गृह मन्त्रालयमा पुगिसकेको छ नियमावली। तर गृह मन्त्रालयले क्याबिनेटमा चाहिँ त्यसो भए यो हप्ताभित्र 2 हप्ताभित्र लगिसक्छ भन्न सकिन्छ? सकिन्छ। यसरी सबै सरोकारवालाको लामो प्रयास र प्रयत्नपछि अन्ततः 2075 साल चैत महिनामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली बन्यो। धन्यवाद पनि छ तपाईलाई। कम्तीमा आफ्नो वचनमा तपाईहरू अलिकति ढिला भए पनि प्रतिबद्ध रहनुभयो। त्यसको लागि पनि तपाईलाई धन्यवाद पुनः। नयाँ बनेको ऐनको सन्दर्भमा प्रदेश सरकार र सरोकारवाला निकायले समेत असन्तुष्टि जनाएका थिए। विशेष गरी केन्द्रमा परिषद भए जस्तै प्रदेशहरूमा पनि प्रदेश विपद व्यवस्थापन परिषद हुनुपर्ने माग थियो। जसरी माथि चाहिँ परिषदको ढाँचाको परिकल्पना गरेका छ प्रधानमन्त्रीको अध्यक्षतामा, त्यस्तै प्रकारको ढाँचा चाहिँ प्रदेशमा मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश विपद न्यूनीकरण तथा व्यवस्थापन परिषद गठन गर्नु पर्थ्यो। त्यो परिकल्पना चाहिँ ऐनमा छैन। प्रदेशको संगठन संरचनासँग जोडिएर गरे भए हुन्थ्यो, किन मुख्यमन्त्री त्यो चाहिँ समग्रताको नेतृत्व हो, जसरी प्रधानमन्त्री हुन्छ र आफ्नो विभागीय क्षेत्रको नेतृत्व गर्दा आन्तरिक मामिला मन्त्रालय हो भन्ने कुरा बुझेर चाहिँ मिति प्रस्ताव गरे भए समस्या हुने थिएन। त्यो नबुझिकन गर्नुभयो। नबुझिकन गर्दाखेरि चाहिँ कार्यान्वयन प्रक्रियामा जटिलता उत्पन्न भयो। प्रदेश सरकारको मागको सन्दर्भमा हामीले संघीय सरकारको प्रतिबद्धता माग्यौं। सारमा भन्ने हो भने अहिले यो जोखिम न्यूनीकरणसँग सम्बन्धित विषय पनि हामीले आफ्नो प्रदेशभित्र प्रदेश सरकारको उसको तजविजमा, उसको अधिकारमा, उसको योजनामा सम्पन्न हुने गरी नै अधिकार चाहिँ दिनुपर्छ भन्ने कोणबाट हामी अगाडि बढेका छौँ। त्यसो हो भने ऐन संशोधन हुन सक्छ, हुन्छ, संशोधन हुन्छ है। साथै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई अझ स्वायत्त तथा अधिकार सम्पन्न बनाउनु पर्ने आवाज उठायौं। लगातारको दबाव तथा आग्रहपछि संघीय सरकारले केही नेपाल ऐन संशोधन मार्फत यी दुवै कुराको सम्बोधन गर्यो, जसको परिणाम अहिले प्रदेशमा मुख्यमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्रदेश परिषद छ। साथै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको जवाबदेहिता राष्ट्रिय परिषद तथा नेपाल सरकारप्रति रहने व्यवस्था गरिएको छ। यो व्यवस्थाले प्राधिकरणलाई अझ व्यावसायिक ढंगबाट काम गर्न बाटो खुल्ला गरिदिएको छ। ऐन तथा नियमावली बने लगत्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बन्नुपर्ने थियो, तर यसको प्रक्रिया समेत सुरु भएन। सरकारको साथै हामीले संसदको भूमिकाको लागि आवाज उठायौं।
यो विषय हेर्ने संसदको राज्य व्यवस्था तथा सुशासन समिति समक्ष विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन र प्राधिकरण गठनको सन्दर्भमा प्रतिबद्धता खोज्यौं। सरकारलाई जनउत्तरदायी र जवाफदेही बनाउन राज्य व्यवस्था तथा सुशासन समिति प्रतिबद्ध छ। प्रतिबद्धता गरेको एक हप्ताभित्रै राज्य व्यवस्था समितिले गृहमन्त्री, गृह सचिव, सुरक्षा निकायका प्रमुख सबैलाई बोलाएर के भइरहेको छ भनेर सोध्यो। सचिवजी, प्राधिकरण स्थापना भइसकेको छैन, यो स्थापना हुने क्रममा छ र प्राधिकरण स्थापना भएपछि अहिले गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाले गरिआएको कामलाई चाहिँ र कोअर्डिनेसनको काम चाहिँ पार्टमा चाहिँ लैजाने भन्ने छ। मिनी पार्लियामेन्ट मानिने राज्य व्यवस्था समितिले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको साथै तत्काल प्राधिकरण गठन गर्न लिखित निर्देशन नै दियो। विपद जोखिम व्यवस्थापन सम्बन्धी कार्यमा एकरूपता ल्याउन र पूर्व तयारी, प्रतिकार्य, पुनर्लाभ र पुनर्निर्माण कार्यमा सम्बन्धित निकायहरूबीच समन्वयात्मक भूमिका निर्वाह गर्न र विपद व्यवस्थापन सम्बन्धी क्रियाकलापको प्रभावकारी कार्यान्वयन एवं सञ्चालन गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण यथाशीघ्र गठन गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिने, सँगसँगै यसमा जनताहरूको सहभागिता पनि जुन मान्यज्यूहरूले राख्नु भएको छ त्यो सहभागितालाई पनि चाहिँ ध्यान दिने। समितिले आफ्नो निर्देशन कार्यान्वयन भए नभएको अनुगमन गर्ने जनाएको छ। अब त्यसको फलोअप के हुन्छ, कहिलेसम्म प्राधिकरण होला, समितिले कसरी अब खबरदारी गरिराख्ला, गठन हुन्छ। यदि अब ढिलो भयो भनेदेखि हामी खबरदारी, निरन्तर खबरदारी गर्छौँ र समितिले गर्नुपर्ने आफ्नो दायित्व पुरा गर्छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख नियुक्तिका लागि गृह सचिव प्रेम कुमार राईको नेतृत्वमा सिफारिस समिति गठन गर्ने निर्णय गरिएको छ। परिणामस्वरूप अहिले प्राधिकरण गठनको प्रक्रिया आरम्भ भएको गृह मन्त्रालयले बताएको छ। तर निरन्तर फलोअप र दबावको जरुरी छ, किनभने प्राधिकरण बनेर मात्र भएन, स्वायत्त तथा अधिकार सम्पन्न प्राधिकरणको गठन तथा सक्षम नेतृत्व आउनु पर्यो। अर्कोतिर नयाँ अभ्यास भएकोले आफूले गर्ने कामको सन्दर्भमा प्रदेश सरकारहरू आफै अलमलमा थिए। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा प्रदेशको भूमिका र जिम्मेवारीबारे हामीले ध्यानाकर्षण गरायौं। अहिले प्रदेश 1, 2, 3 र 4 ले कानून बनाइसकेका छन्। 4वटै प्रदेशमा परिषद तथा कार्यसमिति बनिसकेका छन्। अन्य प्रदेशमा भने बन्ने क्रममा छन्। कानूनको कार्यान्वयन सुरु गरिएको छ, संरचनाहरू बनिरहेका छन्। तर संविधानले दिएको अधिकार र जिम्मेवारी बमोजिम प्रदेश सरकार अझै प्रभावशाली हुन सकेका छैनन्। यसको पछिल्लो उदाहरण बारामा आएको आँधीमा पनि देखियो। जहाँ प्रदेश तथा स्थानीय सरकार भन्दा संघीय सरकार नै हावी भयो। यही प्रश्न हामीले प्रदेश सरकारका मुख्यमन्त्रीलाई पनि सोधेका थियौं। बाराकै प्रसङ्गमा जोड्दाखेरि बाराको सन्दर्भमा कतिपय जिम्मेवारी, कर्तव्य अथवा अधिकारको, प्रदेश सरकारको अधिकारको सन्दर्भमा संघीय सरकारले अलि हस्तक्षेप गरेको, अलि व्यवस्था गरेको जस्तो महसुस गर्नु भएको छ कि छैन? अहिले पनि उहाँहरूलाई यो लागिराखेको छैन कि यो प्रदेश, यो देश भनेको अब संघीयतामा गइसक्यो, हामी मात्र मन्त्री रहेनौँ, हाम्री मात्र जिम्मेवारी रहेन, अब जिम्मेवारी पनि अलग फरक हुन गयो। त्यो कुरा यो बाराको आँधीमा कतिको झल्कियो देखियो र उहाँको सक्रिय नेतृत्वका लागि प्रतिबद्धता पनि मागेका थियौं। प्रदेश नम्बर 2 मा यहाँका जनताहरूको विपद जोखिमका लागि स्थायी रूपमै प्राधिकरण खडा गरी प्रदेश सरकारी अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्छ। साथै प्रदेश सरकारको अधिकार र जिम्मेवारीलाई खुम्च्याउने गरी हस्तक्षेप नगर्न संघीय सरकारलाई समेत सचेत गराएका थियौं र प्रतिबद्धता समेत मागेका थियौं। म संघीयताको प्रभावकारी कार्यान्वयन गराउन प्रतिबद्ध छु। तिनै तहको सरकारको संवैधानिक अधिकारमा आँच आउन दिने छैन।
लालबाबु पण्डित, मन्त्री सङ्घीय मामला तथा सामान्य प्रशासन। प्रतिबद्धता त आएका छन्, तर निरन्तर खबरदारी जरुरी छ। उता स्थानीय तहसँग विपद सम्बन्धी कानून थिएन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मोडल कानून बनाएर पठाउने भनेको थियो। यसमा ढिलासुस्ती भइरहेको थियो। हामीले मन्त्रालयलाई यो काम छिटो सम्पन्न गर्न ताकेता गर्यौं। सबै स्थानीय तहमा विपद न्यूनीकरण र व्यवस्थापनका लागि पूर्व सूचना केन्द्र स्थापना, विपद व्यवस्थापन शाखा स्थापना, विपद व्यवस्थापनका लागि अन्तर तह र अन्तर निकाय समन्वय गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दछु। प्रतिबद्धता त आयो, तर हामीले निरन्तर फलोअप गरिरह्यौं। फेरि केही अवधिपछि मन्त्रालयका सचिवलाई नै कार्यक्रममा आमन्त्रण गरेर कार्य प्रगतिबारे सोध्यौं। स्थानीय तहको निम्ति यो चाहिँ विपद न्यूनीकरण तथा यो चाहिँ व्यवस्थापन ऐनको नमुना भनेर हामीले तयार गर्यौं। मन्त्रालयको अहिलेको मूलभूत विषय के छ भने अब नीतिगत कुराहरू हामीले तयार गरिसक्यौं, थोरै संशोधन परिमार्जन गर्दै जाउँला। यी बनेका विषयहरूलाई स्थानीय तहसम्म पुर्याएर यसको व्यवस्थापनमा स्थानीय तहलाई आवश्यक सहजीकरण गर्ने हामी त्यतातर्फ सदैव क्रियाशील छौँ, रहिरहन्छौँ। म यही कुरा यहाँको लिखित प्रतिबद्धता लिन चाहन्छु। मन्त्रालयको आँकडा अनुसार 75% भन्दा बढी स्थानीय तहले अहिले आफ्नो कानून बनाइसकेका छन्। अन्यले बनाउने क्रममा छन्। हामीले कार्यक्रम मार्फत स्थानीय सरकारलाई पनि अझ बढी जिम्मेवार तथा जवाफदेही बनाउन कोसिस गरेका छौं। भक्तपुरमा गत साल बाढी आयो। क्षतिको मुख्य कारण नदी अतिक्रमण तथा जथाभावी बसालिएको बस्ती नै थियो। मध्यपुर ठिमी तथा सूर्यविनायक नगरपालिकाका मेयरलाई खोलाको किनारामा राखेर गरिएको कार्यक्रममा उहाँहरूको प्रतिबद्धता खोज्यौं। प्रतिबद्धता हनुमन्ते खोलामा आएको बाढीबाट पाठ सिक्दै हामी निम्न अनुसार प्रतिबद्धता व्यक्त गर्दछौँ। 1. हनुमन्ते खोलाको प्राकृतिक बहावलाई कायम गर्न 21 सालको नापी अनुसार खोलाको सीमाङ्कन गरी अतिक्रमण हटाउन रोक्न प्रतिबद्ध छौँ। 2. प्राकृतिक विपदलाई सामना गर्न अग्रिम तयारीका साथै जनचेतना अभिवृद्धि, उद्धार र राहतलाई व्यवस्थित बनाउन विपद व्यवस्थापन समिति परिचालित गरिनेछ। वासुदेव थापा प्रमुख, सूर्यविनायक नगरपालिका भक्तपुर। मदन सुन्दर श्रेष्ठ प्रमुख, मध्यपुर थिमी नगरपालिका भक्तपुर। हामीसँगको प्रतिबद्धता बमोजिम नदी अतिक्रमण रोक्दै 21 सालको नापी अनुसार नदीको बहाव कायम राख्न नदी फराकिलो पार्ने काम भइरहेको थियो। तर उच्च राजनीतिक दबावका कारण यो काम अहिले अघि बढ्न सकेको छैन। तर दुवै नगरपालिका आफ्नो अडानबाट पछि हटेका छैनन्। लो ल्यान्डमा घर बनाउन नक्सा पास गरिएको छैन, जुन कायम रहने नगरपालिकाले जनाएको छ। दुवै नगरपालिकाले विपद सम्बन्धी कानून बनाएका छन्। विपद सम्बन्धी बजेट बढाइएको छ। सूर्यविनायक नगरपालिकाले त विपद सम्बन्धी सामग्री किन्नको लागि 30 लाख रुपैयाँ बजेट छुट्याएको छ। उता स्याङ्जाको पुतली बजार नगरपालिकाको यस्तो प्रतिबद्धता थियो। यो स्थानीय सरकार हो। सरकारको कर्तव्य भनेको आफ्ना नागरिकहरूको सम्पूर्ण क्षेत्रमा नागरिकहरूलाई हैन सुख सुविधा दिने, सुरक्षा गर्ने त्यसको चाहिँ कर्तव्य हुन्छ। भनेपछि जब जनतासँग जोडिएको यो समस्या छ भने त हामीले यसलाई त कार्यान्वयन नगरेर त सुखै छैन। हामी गर्नै पर्छ के, त्यो बनाएर मात्रै हुने विषय होइन। यो हामीले त प्राथमिकतामै राखेर, पहिलो प्राथमिकतामै राखेर गर्नुपर्छ र हामी गर्छौँ पनि। प्रतिबद्धता अनुसार अहिले विपद व्यवस्थापन शाखा बनेको छ। खुल्ला ठाउँको पहिचान र संरक्षण सुरु गरिएको छ। तालिम दिने जनशक्ति तयार गरिएको छ। भवन संहिता कडाइका साथ लागू गरिएको छ। बर्दियाको गुलरिया नगरपालिकाको यस्तो प्रतिबद्धता थियो। गुलरिया नगरपालिकाले पनि अब कतिपय हामीले बाटोघाटोलाई मात्र नभइकन अब विशेष गरी यतातिर पनि ध्यान दिनुपर्छ है, विपद व्यवस्थापनतिर पनि हामीले केही बजेट छुट्याउनुपर्छ है भन्ने खालको हाम्रो सम्पूर्ण वडाध्यक्षजी हुनुहुन्छ र म आफू पनि यहाँ स्वयंसेवक प्रमुखजी पनि हुनुहुन्छ र सबैजनासँग यहीँ भएको हुनाले पनि मैले कमेन्ट गरेँ। यो कुरा हामी सबैजनाले कमेन्ट गर्छौँ जस्तो लाग्छ। र तपाईँ प्रतिबद्ध हुनुहुन्छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा गुलरिया नगरपालिका प्रतिबद्ध छ। प्रतिबद्धता बमोजिम विपद सम्बन्धी कानून अहिले समुदाय तहसम्म पुर्याइएको छ। वडा तहसम्म विपद व्यवस्थापन समिति गठन गरिएको छ। विपद कोष 20 लाखबाट बढाएर 35 लाख पुर्याइएको छ।
बाँकेको राप्ती सोनरी गाउँपालिकाको भने यस्तो प्रतिबद्धता थियो। विपद व्यवस्थापन शाखा चाहिँ छ कि छैन यहाँ? म धेरै त नभनौँ, 1 हप्ताभित्र कार्यालय नै मतलब कोठा नै चाहिँ स्थापना गर्न सक्छौँ। त्यसको लगभग केही तयारी भएको अवस्था चाहिँ छ। 1 हप्ताभित्र तपाईँ शाखा खोल्नुहुन्छ? हजुर हजुर। ल एकदमै। मलाई 1 हप्ताभित्र सर तपाईँले चाहिँ शाखा खोल्ने भनेर भन्नुभएको थियो, गर्नुभयो कि नै भनेर सरले मलाई सम्पर्क गर्नुभयो भने म त्यसको जवाब दिन सक्छु सर। म पक्कै पनि सोध्छु यहाँलाई। प्रतिबद्धता बमोजिम विपद व्यवस्थापन शाखाको स्थापना भएको छ। उद्धार तथा राहत भण्डारण केन्द्रको स्थापना भएको छ। सुरक्षित क्षेत्र पहिचान गरी सामूहिक आवास बनाउने कामको थालनी भएको छ। विपद कोष 2 करोड 50 लाख बनाइएको छ। नदी किनारामा 25,000 भन्दा बढी वृक्षारोपण गरिएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा ओडा तथा समुदाय पनि त्यत्तिकै संवेदनशील बन्दै गएका छन्। धनगढी नगरपालिका वडा नम्बर 13 श्रीलङ्काका वडाध्यक्ष विजय जोशीले कार्यक्रम टक अफ द टाउनमा यस्तो प्रतिबद्धता व्यक्त गरेका थिए। 1 हप्ताभित्रमा तपाईँले विपद सम्बन्धी सामग्रीहरू राखिसक्नुहुनेछ? म 1 हप्ताभित्र तपाईँको यसै विद्यालयको एउटा कोठामा चाहिँ विपद व्यवस्थापन सम्बन्धी सामग्री र अहिलेसम्म जो हाम्रो समितिमा बस्नुभएका भाइहरू छ उहाँहरूलाई पनि एक्टिभाइज गराउनेछु तत्काल 1 हप्ताभित्र। प्रतिबद्धता गरेको 10 दिनभित्र उनले आफ्नो ओडामा विपद व्यवस्थापन शाखा नै बनाए र आवश्यक उद्धारका सामग्रीको पनि व्यवस्था मिलाए। यी त केही उदाहरण मात्र हुन्। हामीले जुन जुन स्थानीय तहमा पुग्यौं, कार्यक्रम गर्यौं र प्रतिबद्धता माग्यौं, अधिकांश स्थानीय तह जागरूक हुँदै आफ्नो प्रतिबद्धता पूरा गरेका छन्। परिणाम र उपलब्धि पनि हासिल भएका छन्। हामीसँग त 753 स्थानीय तह छन्। अब यो अभियान विस्तार गर्न जरुरी छ। कार्यक्रम टक अफ द टाउनले यो 1 वर्षको अवधिमा अन्य विभिन्न सरोकारवाला निकाय र व्यक्तिहरूसँग पनि विभिन्न प्रतिबद्धता मागेको थियो। पूर्व शिक्षा मन्त्री एवं विपदविज्ञ डाक्टर गंगालाल तुलाधर, जो विगत लामो समयदेखि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको अभियानमा हुनुहुन्छ, यसको व्यापकताको लागि हामीले उहाँसँग पनि आग्रह गरेका थियौं। मेरो प्रतिबद्धता विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को पूर्ण र सफल कार्यान्वयनका लागि नियमावली तुरुन्त आउन जरुरी छ। त्यसैका लागि म अहोरात्र लाग्नेछु। आशा गरौं शक्तिशाली प्राधिकरण छिट्टै गठन हुनेछ। डाक्टर तुलाधर यो 1 वर्षभित्र नै मुलुकको केन्द्रदेखि 7वटै प्रदेश तथा अधिकांश स्थानीय तह घुमेर सम्बन्धित सरकार, सांसद तथा सरोकारवाला निकायसँग अनुभव आदान प्रदान गर्नुभयो, प्रशिक्षित गर्नुभयो, साथै सयौंलाई विपद जोखिम न्यूनीकरणको लागि तयार नै गर्नुभयो। एउटा अभियान नै सञ्चालन भयो। हामीले विपद व्यवस्थापन सम्बन्धी महत्त्वपूर्ण निकाय, गृह मन्त्रालय, विपद व्यवस्थापन महाशाखा, केन्द्रीय आपतकालीन कार्य सञ्चालन केन्द्र, जल तथा मौसम विज्ञान विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा नेपाल आर्मी लगायतका निकायलाई प्रभावकारी सहकार्य तथा समन्वयका लागि खबरदारी गरिरह्यौं। डिजास्टर्सहरूलाई कोप गर्नका लागि मिटिगेट गर्ने सन्दर्भमा जुन हाम्रो सबै सुरक्षा संयन्त्रहरू बसेर कोअर्डिनेटरहरू पनि हामी त्यो चाहिँ कामहरू गर्छौँ। जुनसुकै कठिन अवस्थामा पनि हामीले जिम्मेवारीहरू पूरा गर्न चाहिँ हामी तत्पर छौँ। जनतालाई परेको आपद विपदमा परेको अवस्थामा चाहिँ गर्नुपर्ने उद्धार र राहतका कुराहरूमा सबभन्दा प्रतिबद्ध भएर लाग्नुपर्छ र यही नै हाम्रो चाहिँ प्रतिबद्धता पनि। विपदको विषयलाई 15औं योजनामा विशेष प्राथमिकताका साथ समेट्न आग्रह गर्दै हामीले राष्ट्रिय योजना आयोग तथा अन्य सरोकारवाला निकायसँग अन्तर्क्रिया गर्यौं। 15औं योजनाको सन्दर्भमा पनि हामी त्यसलाई गम्भीरतापूर्वक लिएर छलफल गर्दैछौँ। फलोअप गर्दै योजना आयोगका सदस्य मीनबहादुर शाहीसँग पनि प्रतिबद्धता माग्यौं। बन्छ तपाईले भनेको बहुत राम्रो शब्द प्रयोग गर्नु पर्यो। यो योजना परिवार हुँदै स्थानीय सरकार, प्रदेश सरकार हुँदै सङ्घसम्म समेट्ने गरी योजना यो आउँछ। प्रतिबद्धता अनुसार 15औं योजनामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको विषयलाई प्राथमिकताका साथ समावेश गरिएको छ।
महाविनाशकारी भूकम्पपछिको पुनर्निर्माणलाई तीव्रता दिन हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीसँग पनि प्रतिबद्धताको आग्रह गरेका थियौं। प्रतिबद्धता राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले ऐनले तोकेको 5 वर्षको समयावधि अर्थात् अब बाँकी रहेको करिब 2 वर्ष 3 महिनाको अवधिमा पुनर्निर्माण सम्बन्धी करिब सम्पूर्ण कार्यहरू सम्पन्न गरिसकेको हुनेछ। अहिले समग्रमा 70% पुनर्निर्माण सकिएको छ, तर यसलाई तीव्रता दिन जरुरी छ। विभिन्न विपदहरूको जोखिम न्यूनीकरण र व्यवस्थापन गर्न निर्माण गरिएका नीति तथा योजना लागू गर्न र गराउन विशेष जोड दिन चाहन्छु। अत्यन्तै न्यून गर्न सकौँ क्षति पनि। त्यसका निम्ति आज ध्यान दिइरहेका छौँ र ती कुराहरूलाई दिमागमा राखेर कार्यक्रमहरू बनाइरहेका छौँ। विपद आएपछि मात्र तात्ने हाम्रो परिपाटीमा परिवर्तन हुँदै गएको छ। ऐन अनुसार बेला बेलामा राष्ट्रिय परिषदको बैठक बस्छ, यसले आवश्यक नीतिगत निर्देशन दिन्छ। कार्य समितिको बैठक बस्छ र आवश्यक निर्देशन दिन्छ। कार्यान्वयन गर्ने विभिन्न निकाय र सरोकारवाला बीच पटक पटक छलफल हुन्छ। विगतको तुलनामा सरकार, समुदाय र सरोकारवाला निकायमा धेरै परिवर्तन आएको छ। आफू मात्र बाँचेर के अर्थ हुन्न, अरूलाई बचाए पो के अर्थ हुन्छ। यी सबै अभियानमा कार्यक्रम टक अफ द टाउन सहयोगी बनेको छ। हामी अथोरिटी तथा सरोकारवालालाई जिम्मेवार, जवाफदेही तथा जनउत्तरदायी हुन् भन्ने चाहन्छौँ। त्यसैले कार्यक्रममा हामीले हाम्रा अतिथिसँग लिखित प्रतिबद्धताको आग्रह पनि गर्छौं। यो मौलिक शैली नेपालको कुनै पनि टेलिभिजनको इतिहासमा पहिलो अनि फरक हो। तपाईँ त खातापाता नै चाहिँ निकालेर त्यसमा सही नै गराउनुहुन्थ्यो र त्यसो भइसकेपछि मान्छेलाई के हुँदो रहेछ भन्दाखेरि मैले मिडिया मार्फत चाहिँ जनताका सामु प्रतिबद्धता जाहेर गरेको छु, त्यसको इमान्दारिताका निम्ति पनि मैले आफ्नो भूमिका गर्नै पर्छ भनेर त्यो ठाउँमा पुर्यायो। त्यसकारणले तपाईँहरूको भूमिका अतुलनीय छ। आम जनताको बीचमा प्रतिबद्धता व्यक्त गराएर सरकारलाई, सरकारमा बसेका जिम्मेवार व्यक्तिहरूलाई त्यो आफ्नो अभिव्यक्ति र अडानबाट पछाडि नहट्नका निम्ति जुन खालको एउटा वातावरण बनाउनु भयो, सहयोग गर्नुभयो, स्वाभाविक प्रक्रियामा पनि ती कुराहरू आवश्यकताले हुन्थे होलान्, तर सार्वजनिक प्रतिबद्धता, लिखित प्रतिबद्धता र त्यो प्रति के छ भनेर बार बार गरेका फलोअपले पनि त्यो विषयलाई निष्कर्षमा पुर्याउनको निम्ति चाहिँ तपाईको र यो मिडिया जगतको पनि महत्त्वपूर्ण भूमिका छ। यो 1 वर्ष हामी केन्द्रदेखि 7वटै प्रदेश तथा दर्जनौं स्थानीय तह र समुदायमा पुग्यौं। देखिने गरी जति परिवर्तन भएका छन्, नदेखिने गरी त्यति नै देशभर सचेतना तथा जागरण बढेको छ। हामी हाम्रा सहयोगी, साझेदार तथा सहयात्री सबैप्रति आभारी छौं। गर्न धेरै बाँकी छ, हामीले छोडेको छैन। यो अभियान निरन्तर अघि बढिरहेको छ। नेपाललाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गरेर विपदको सामना गर्न सक्ने राष्ट्र बनाउनु छ।